guys, welcome to Controlate YouTube channel. आज हामी Tally Erp 9.0 इन्स्टल गरेका छौं। यसको फाइल चाहिँ तलबाट डिस्क्रिप्सन बक्समा लिंक हाल्दिएको छु, त्यहाँ डाउनलोड गर्नु होला। पहिला यसलाई एक्सट्र्याक्ट गरौँ, राइट क्लिक गरेर यसलाई राइट क्लिक एक्सट्र्याक्ट एयर गरिदिउँ। एक्सट्र्याक्ट गरिसकेपछि अथवा एक्सट्र्याक्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला भनेको नेटलाई डिएक्टिभेट गरौँ है। नेटलाई डिएक्टिभेट गरेर नेटलाई डिएक्टिभेट गरौँ अनि एन्टिभाइरस पनि अफ गरिदिउँ। एन्टिभाइरसहरु तपाईँको केही छ भने त्यो सबै अफ गर्ने, मैले अफ गर्ने डिफेन्डरलाई अफ गरिसकेपछि यहाँनिर ट्याली 9 भन्ने चाहिँ फोल्डर गरिसकेपछि हाम्रो यहाँनिर छ ट्याली 9 इन्स्टलर भन्छ। पहिला इन्स्टल गरिदिनु। इन्स्टल गरिसकेपछि तपाईले पहिला अब हाम्रो ट्याली जहाँ इन्स्टल भयो त्यहीँनिर जाने। सी मा इन्स्टल भएको छ, डिफल्ट सी मा इन्स्टल हुन्छ। सी को ट्याली 9 हुनेछ। यसलाई रन गरौँ, राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरौँ। त्यसपछि एक्टिभ लाइसेन्स भन्दैछ, इन्टर गरिदिनु। फर्स्ट टाइम इन्टर, एउटा नम्बर हाल्दिनु। इमेल आइडी, अब यो अहिलेको जुन छ यो यसभित्र जाने है। यसभित्र गएर दुईटा फाइललाई कपी गरिदिने, र पेस्ट गरिदिने। इन्स्टल भएको ठाउँमा पेस्ट गरिदिने, रिप्लेस गरिदिनुहोस्। त्यसपछि यसलाई यो ट्याली आरकी क्यूलाई डिलिट गरिदिनुहोस्। अब ट्याली रन गर्नुहोस्। तपाईँको ट्याली एक्टिभेट भयो। अब नेटलाई अन गर्न सक्नुहुन्छ तपाईले। अन गरिदिनुहोस् अनि यसलाई तपाईले यहाँनिर ट्यालीलाई फोल्डर एक्सक्लुड गरिदिनु। फोल्डर र फाइल दुईटा एक्सक्लुड गरिदिनु। यति गरेपछि यसलाई अन गरिदिनु। अन गरिदिँदा भयो।